नमस्कार साथीहरु, आज हामी सिक्नेछौं कसरी हाम्रो WhatsApp को टु स्टेप भेरिफिकेसन गर्ने। साथीहरु, ढिला नगरी भिडियोतर्फ लागौं र कसरी WhatsApp लाई सिक्योर गर्ने त्यो बारेमा आज हामी जान्नेछौं। यसको लागि सबैभन्दा पहिला तपाईले WhatsApp ओपन गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ माथि देख्न सक्नुहुन्छ 3 डट, यसमा टच गर्नुस्। त्यसपछि साथीहरु तपाईले यहाँनेरि सेटिङको अप्सन छ, यसमा टच गर्नुस्। त्यसपछि साथीहरु तपाईले फेरि यहाँ फर्स्ट अप्सन देख्न सक्नुहुन्छ अकाउन्ट भन्ने, यसमा टच गर्नुस्। त्यसपछि साथीहरु तपाईले फेरि यहाँ देख्न सक्नुहुन्छ टु स्टेप भेरिफिकेसन भन्ने थर्ड अप्सन छ, यसमा टच गर्नुस्। अब साथीहरु तपाईले यहाँ तल इनेबलको अप्सन छ, इनेबल गर्नुपर्ने हुन्छ। त्यसपछि साथीहरु तपाईले यहाँ पासवर्ड दिनुपर्ने हुन्छ। म मेरो पासवर्ड राख्न गइरहेको छु। फेरि रिपासवर्ड राख्नु भन्दैछ, डबल रिपासवर्ड राख्नुपर्ने हुन्छ। अब साथीहरु तपाईले कुन जीमेल अकाउन्टबाट सिक्योर गर्ने हो टु स्टेप भेरिफिकेसनमा त्यसको इमेल एड्रेस राख्नुपर्ने हुन्छ। म आफ्नो इमेल एड्रेस राख्न गइरहेको छु। साथीहरु मैले आफ्नो इमेल एड्रेस राखिदिसकेको छु। अब यहाँबाट म नेक्स्टको अप्सनबाट नेक्स्ट गर्छु। यहाँ तपाईले देख्न सक्नुहुन्छ नेक्स्टको अप्सन छ यहाँ तल, नेक्स्ट गरिदिन्छु। फेरि साथीहरु तपाईलाई त्यही अघिको रिकन्फर्म इमेल एड्रेस भनेछ, अघि जुन इमेल एड्रेस हाल्नु छ त्यही इमेल एड्रेस फेरि हाल्नुपर्ने हुन्छ। म त्यो हाल्न गइरहेको छु। साथीहरु फेरि मैले त्यो मेरो अर्को जीमेल अकाउन्ट राखिसकेको छु। सेम म यहाँबाट सेभ गरिदिन्छु साथीहरु। सेभ गरिदिनुस् तपाईहरु पनि। देख्न सक्नुहुन्छ साथीहरु यहाँनेरि भनेको छ तपाईको टु स्टेप भेरिफिकेसन इज इनेबल भनिसकेको छ। अब साथीहरु तपाईले यहाँ तल देख्न सक्नुहुन्छ डनको अप्सन, यो डनमा क्लिक गरिदिनुस्। साथीहरु देख्न सक्नुहुन्छ तपाईको WhatsApp मा टु स्टेप भेरिफिकेसन भइसकेको छ। यहाँ माथि बताइरहेको छ तपाईको, यहाँ माथि देख्न सक्नुहुन्छ टु स्टेप भेरिफिकेसन भनेर। यदि साथीहरु तपाई चाहनुहुन्छ भने तपाईले यहीबाट इमेल एड्रेस पनि चेन्ज गर्न सक्नुहुन्छ र आफ्नो पासवर्ड पनि चेन्ज गर्न सक्नुहुनेछ। अहिले म चेन्ज गर्न चाहन्न, मैले जे छ त्यही छोडिन चाहे। यसरी साथीहरु तपाईहरुले सजिलैसँग आफ्नो WhatsApp लाई सिक्योर गर्न सक्नुहुन्छ टु स्टेप भेरिफिकेसन मार्फत, एउटा इमेल एड्रेसको मार्फत। म यस्तै प्रकारका टिप्स एन्ड ट्रिक्स युट्युब सम्बन्धी भिडियोहरु, एप्लिकेसन सम्बन्धी भिडियोहरु तपाईहरुको सामने लिएर आउने गर्छु। यदि साथीहरु भिडियो मन पर्यो भिडियोलाई एक लाइक गरिदिनुस्। यदि तपाईहरु पहिलो पटक यो च्यानलमा भिजिट गर्दैछ भने च्यानललाई सब्स्क्राइब गरिदिनुस् र छेउमा रहेको घण्टीको चित्रलाई अल नोटिफिकेसनमा सेट गरिदिनुस्। हस् साथीहरु, म यस्तै प्रकारका भिडियोहरु ल्याउने बाचासहित आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।